एमसीसी बारे साँझपख अदालतले गर्यो भण्डाफोर। देशभर खुसियाली, शीर्ष नेतामा छटपटी। प्रदीप गिरीको चेतावनी, यो सरकार असफल भए संविधान र व्यवस्था बाँकी रहँदैन। जसपा लुम्बिनी प्रदेशका 3 सांसद पदमुक्त। एमसीसीको विरोधमा संसदमै कड्किए भीम रावल। लुम्बिनी प्रदेश प्रमुख शेरचनद्वारा पदभार ग्रहण। एमसीसीसँग गोप्य सम्झौता भएका छन्, सबै सार्वजनिक गरियोस् भीम रावल। अर्थमन्त्री शर्मा र चिनिया राजदूत बीच भेटवार्ता। वर्तमान सरकारलाई गल्ती गर्ने कुनै छुट छैन गगन थापा। पूर्व माओवादी नेताको पेशी निवेदकको कानुन व्यवस्थाबाटै स्थगित। बझाङमा 5 स्थानीय तह भाडाकै भवनबाट सेवा दिँदै। बाढी पहिरो प्रभावित क्षेत्रबाट प्राविधिक टोली खटाउन गृहमन्त्रीको निर्देशन। नेपाललाई नकुर्ने रणनीति ओली छिटो विवाद छिनोफानो गर्ने तयारीमा। पूर्व मन्त्री शाहले महिलामाथि अपमान गरेको सांसदमा आरोप। जसपाको आधिकारिकता बारे निर्वाचन आयोगको निर्णय विरोध ठाकुर पक्ष सर्वोच्चमा। अब पुरा समाचार हेर्नुहोस्। तपाईँ अहिले हेर्दै हुनुहुन्छ युनिटी खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनमा दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन नमस्कार। पछिल्लो समय राजनीतिमा भएको उतार चढाव, विशेष ताजा र महत्त्वपूर्ण अपडेट लिएर हजुरमाझ उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। साथै हाम्रो मेहनतको लागि सानो लाइक र सेयर पनि गर्न नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो समाचारतर्फ। नेपाली काङ्ग्रेसका नेता प्रदीप गिरीले अहिलेको सरकार असफल भएमा संवैधानिक व्यवस्था पनि असफल हुने बताएका छन् भने प्रतिनिधि सभा बैठकमा विशेष समयमा बोल्दै गिरीले यसपटक सरकारलाई असफल हुने छुट नभएको बताएका छन्। सरकार गठनमा भूमिका खेलेका नेताहरू पुष्पकमल दाहाल, प्रचण्ड, माधव कुमार नेपाल, उपेन्द्र यादव लगायतको नाम उल्लेख गर्दै उनले सरकार असफल भए प्रधानमन्त्री शेरबहादुर देउवा मात्रै असफल नहुने तर्क गरेका छन्। अब लागौँ अर्को समाचारतर्फ। लुम्बिनी प्रदेशका जनता समाजवादी पार्टी जसपाका 3 जना सांसद पदमुक्त भएका छन् भने जसपाका सांसदहरू सन्तोष कुमार पाण्डे, विजय कुमार यादव, कल्पना पाण्डेलाई लुम्बिनी प्रदेश सभा सचिवालयले पदमुक्त गरेको छ। प्रदेश सभा सचिवालयका सचिव दुर्लभ कुमार पुनले सूचना जारी गर्दै पदमुक्त भएको जानकारी गराएका छन् भने सर्वोच्च अदालतले उनीहरूको पद खमौटी गरे पनि पार्टीको नीति विधान विपरीत सरकारमा रहेकाले सांसदबाट पदमुक्त भएको सचिवालयले जानकारी गराएको छ। पार्टीको कार्यकारिणी समितिले गरेको कारबाहीको निर्णय अनुसार जसपा लुम्बिनी प्रदेश सभा संसदीय दलले 3 मन्त्रीको पदमुक्त गर्न प्रदेश सभा सचिवालयलाई बिहिबार निवेदन दर्ता गरेको थियो। अब लागौँ अर्को समाचारतर्फ। अर्थमन्त्री जनार्दन शर्मा नेपालका लागि चिनिया राजदूत हो ह्यान्सीले शिष्टाचार भेट गरेका छन् भने शुक्रबार मन्त्रालयमा भएको भेटमा अर्थमन्त्री शर्माको कोभिड महामारी भूकम्प पछिको पुनर्निर्माण प्राप्त भएको चिनिया सहयोगका लागि धन्यवाद ज्ञापन गर्दै आगामी दिनमा पनि सहयोग र सद्भाव निरन्तर रहने विश्वास व्यक्त गरेका छन्। मन्त्री शर्माले कोभिड विरुद्ध जनतालाई खोप लगाउनु सरकारको प्राथमिकताको काम भएको उल्लेख गर्दै चीनले 18 लाख डोज खोप अनुदानमा दिएको आभार प्रकट गरेका छन् भने उनले चीनबाट थप खोप खरिदका लागि प्रक्रिया अघि बढाएकाले यस कार्यमा राजदूतबाट सहयोग सहजीकरण हुने विश्वास व्यक्त गरेका छन्। अब लागौँ अर्को समाचारतर्फ। वर्तमान सरकारलाई गल्ती गर्ने कुनै छुट छैन भनी गगन थापाले आफ्नो विचार प्रष्ट पारेका छन्। दर्शकबिन सत्तारूढ दल नेपाली काङ्ग्रेसका नेता गगन थापाले पार्टी नेतृत्व वर्तमान सरकारलाई गल्ती गर्ने कुनै पनि छुट नभएको बताएका छन् भने उनले पार्टी सभापति शेरबहादुर देउवा नेतृत्व वर्तमान सरकारले कुनै पनि एक्सक्युज नपाउने उल्लेख गर्दै कहीँ कतै नचुक्न पनि ध्यान आकर्षण गराएका छन्। बीपी कोइराला प्रतिष्ठान खाँटदेवी गाउँपालिकाले शुक्रबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा नेता थापाले केपी ओलीले यो गरेनन् त्यो गरेनन् भन्ने दिन गयो स्मरण गराउँदै काङ्ग्रेस नेतृत्वको सरकारले अभावमा रहेका नागरिकहरूलाई सरकार कस्तो हुन्छ भन्ने कुरामा महसुस गराउने गरी काम गर्नुपर्ने बताएका छन्। अब लागौँ अर्को समाचारतर्फ। सांसद पदमा पुनर्बहाली माग गर्दै पूर्व माओवादी केन्द्रका 4 नेताले सर्वोच्च अदालतमा दायर गरेको रिटमाथि सुनवाई स्थगित भएको छ। बिहिबार हेर्न नभ्याएको रिट आज पेश तोकेको थियो भने तर निवेदकका कानुन व्यवसायले आजको पेशी स्थगित गर्न आग्रह गरेपछि स्थगित गरिएको सर्वोच्च अदालतले जनाएको छ भने आजको पेशी न्यायाधीश डाक्टर आनन्दमोहन भट्टराईको इजलासमा तोकेको थियो। माओवादी केन्द्रबाट सांसद बनेका नेताहरू टोपबहादुर रायमाझी, लेखराज भट्ट, प्रभु शाह, गौरीशङ्कर चौधरीले बुधबार सर्वोच्चमा रिट दायर गरेका थिए भने 4 नेताले सांसद पदमा पुनर्बहालीको माग समेत गरेका छन्।
अब लागौँ अर्को समाचारतर्फ। नेकपा एमालेका उपाध्यक्ष भीम रावलले मेलिन च्यालेन्ज कर्पोरेसन एमसिसीसँग गोप्य सम्झौता भएको दाबी गरेका छन् भने प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै रावलले सबै सम्झौता सार्वजनिक गर्न माग गरेका छन्। एमसिसीको मूल सम्झौता मात्रै यहाँ पेश भएको रावलले भने सँगसँगै थुप्रै गोप्य सम्झौता भएका छन्, ती सबै सार्वजनिक गर्न आदेश गरेका छन्। आफू तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपा एले गठन गरेको कार्यदलमा रहँदा एमसिसीसँग जोडिएको थुप्रै सम्झौता भएको भन्दै रावलले कार्यान्वयन सम्बन्धी सम्झौता हुन नपाएको बताएका छन्। यसअघि भएका असमान सम्झौताले अहिलेसम्म नेपालीहरू पीडित हुनु परेको भन्दै रावलले राष्ट्रहित विपरीतका प्रावधान सम्बोधन नगरी एमसिसी पास गर्न नहुनेमा उल्लेख जोड दिएका छन्। अब लागौँ अर्को समाचारतर्फ। बझाङका 5 स्थानीय तहहरू भाडाकै भवनबाट सेवा दिँदै आएका छन् भने स्थानीय तहको निर्वाचन भएको 4 वर्ष बितिसक्दा पनि अझै भवन बनाउन सकेका छैनन् भने जिल्लाका 12वटै स्थानीय मध्ये जय पृथ्वी नगरपालिका, तलकोट गाउँपालिका, 26 पार्टीभेरा गाउँपालिकाले मात्रै आफ्नै भवनबाट सेवा दिँदै आएका छन्। अब लागौँ अर्को समाचारतर्फ। सत्तारूढ 5 दलको गठबन्धनमा बनेको सरकारले 2 साता बितिसक्दा समेत न त मन्त्री परिषद विस्तार गर्न सकेको छ, न त न्यूनतम साझा कार्यक्रम तय गर्न सकेको छ। गठबन्धन सरकार सञ्चालनका लागि साझा कार्यक्रम बनाउन, संवैधानिक नियुक्तिमा पठाउने काम चयन गर्न काङ्ग्रेसका 3 माओवादीका केन्द्र जसपाका 2-2 जना सदस्य रहेको कार्यदल गठन गरिएको छ भने तर सो कार्यदलको बैठक समेत बस्न सकेको छैन। एकातिर मन्त्री परिषद विस्तार गर्न नसकेर आलोचना खेपिरहेको सरकारले अर्कोतिर न्यूनतम साझा कार्यक्रम समेत उस्तै ढिलाइ गरिरहेको छ भने कार्यदल सदस्य समेत रहेका माओवादी नेता देव गुरुङले नेताहरूको व्यवस्थाले बैठक बस्न नसकेको जानकारी गराएका छन्। अब लागौँ अर्को समाचारतर्फ। पूर्व मन्त्री शाहले महिलामाथि अपमान गरेको सांसदमा आरोप लगाएका छन् भने प्रतिनिधि सभा सदस्य दिल कुमारीले पूर्व मन्त्री प्रभु शाहले सिङ्गो नेपाली महिलामाथि अपमान गरेको बताएका छन्। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा सांसद कुमारीले पूर्व मन्त्री शाहले महिलाको सभ्यतामाथि आक्रमण गरेको, चरित्र हत्या गरेको आरोप लगाएकी हुन् भने उनले समाजको आधुनिकतावादमा प्रभु शाहले लखटको खेती गरिरहेको पनि आरोप लगाएकी छिन्। अब लागौँ अर्को समाचारतर्फ। जसपाको आधिकारिकतामा उपेन्द्र यादव पक्षलाई दिएको निर्वाचन आयोगको निर्णय विरुद्ध मन्तो ठाकुरले सर्वोच्च अदालतमा रिट दायर गरेका छन् भने निर्वाचन आयोगको निर्णय कार्यान्वयन हुँदा पार्टी विभाजन भई पार्टीको केन्द्रीय नेतृत्व परियोजना नै समाप्त हुन जाने ठाकुरको निवेदनमा उल्लेख भएको छ। दर्शकबिन, रिट निवेदनको अन्तिम टुङ्गो नलागेसम्म निर्वाचन आयोगको निर्णय कार्यान्वयन नगराउन भनी अन्तरिम आदेश जारीको माग गरेका छन्।